नमस्ते सम्पूर्णलाई ज्ञान दर्शन युट्युब च्यानलमा स्वागत गर्दछु आज पनि म एउटा सानो भिडियो लिएर उपस्थित भएको छु आजको भिडियो धेरै नै उपयोगी रहनेछ आजको भिडियो स्पेसल्ली स्टुडेन्ट जो विद्यार्थीहरू चाहिँ घरमा बसिरहनु भएको छ लकडाउनमा उहाँहरूले आफ्नो कोर्स अफ आफ स्टडी कसरी अगाडि बढाउने भनेर यो भिडियो रहेको छ यदि मैले यस्तै टेक्निकल सम्बन्धी थुप्रै कम्प्युटर सम्बन्धी भिडियोहरू थुप्रै यहाँ अपलोड गरिसकेको छु पावर पोइन्ट एक्सल सम्बन्धीका भिडियोहरू अपलोड गरिसकेको छु फोटोसप यदि तपाईँहरूले हेर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी हेर्न सक्नुहुन्छ आगामी दिनमा पनि मैले भिडियो बनाउने नै छु यस्तै यस्तै भिडियो कुनै प्रतिक्रिया भए कमेन्ट पनि गर्न सक्नुहुन्छ लाइक कमेन्ट र सेयर गर्नुहोला तपाईँहरूकै मायाले मैले यो भिडियो बनाउन मोटिभेट हुन्छु भन्दै आजको भिडियोतर्फ लाग्दैछु ओके लेट स्टार्ट टुडे ओके हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्र सिकाइ चौतारीमा उपस्थित छौँ अहिले अब यो नेपाल सरकारबाट सञ्चालित वेबसाइट हो शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ सुरु गरेको यो लर्निङको लागि विद्यार्थीहरूको लागि अति इफेक्टिभ वेबसाइट रहेको छ यसको बारेमा जानकारी छैन होला भन्दै मैले सानो एउटा भिडियो यो लिएर उपस्थित भएको छु जुनको बारेमा म मेरै विद्यार्थीहरूले पनि सर कसरी गर्ने हो कि चाहिँ मैले जानिनँ भनेर विभिन्न प्रतिक्रिया गरेका हुनाले मैले यो सानो भिडियो लिएर उपस्थित भएको छु तपाईँहरूको लागि पनि अति इफेक्टिभ हुनेर छ भन्दै ओके यो यो वेबसाइटको लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु त्यहाँ गएर तपाईँले क्लिक गरेर यो वेबसाइटमा आउन सक्नुहुन्छ अनि त्यसपछि यो होम पेज हो वेबसाइटको यहाँनिर कथा कक्षा एक दुई तिन चार पाँच छ सात आठ नौ दस गरेर यहाँ विभिन्न क्लासहरू को कक्षाहरूको चाहिँ भिडियोहरू एभाइलेबल छ जस्तै मैले एउटा दस कक्षाको यहाँ इनरोल गर्छु दस कक्षाको यहाँनिर दस कक्षाको गर्ने बित्तिकै यहाँ विज्ञान सब्जेक्ट खुलेको छ यहाँबाट तपाईँले सब्जेक्ट चेन्ज गर्न सक्नुहुन्छ तिनवटा सब्जेक्ट अहिले एभाइलेबल रहेछ तिनवटा सब्जेक्ट मेन सब्जेक्टहरू जस्तै मैले म्याथ गरेँ गणित गरेँ गणित गर्दाखेरि यहाँ विभिन्न गणित का कोर्स च्याप्टरहरू यहाँनिर देख्न सक्नुहुन्छ अनि एउटा कुरो तपाईँले यो भिडियो चाहिँ नेपालीमा यो स्पेसल्ली सरकारी स्कुलको गभर्मेन्ट स्कुलको लागि भनेर बनाइएको भिडियो हो नेपाली मिडियमको लागि अब इङ्लिसमा भिडियोहरू पनि तपाईँहरूले थुप्रै यस सम्बन्धीका यस्तै इङ्ग्लिसमा भिडियोहरू पनि सायद होला युट्युबहरूमा सर्च गर्न पनि सक्नुहुन्छ अब विभिन्न बोर्डिङहरू बोर्डिङ स्कुलले त अनलाइन क्लासहरू जुमबाट अथवा विभिन्न मिडिया उसबाट चाहिँ क्लासहरू लिएकै छन् तर सरकारी स्कुलको लागि भनेर स्पेसल्ली यो गराइएको थियो जस्तै मैले जिमेट्री जी, अथवा एउटा अङ्कगणितको एउटा जस्तै एउटा टपिक मैले क्लिक गरेँ कमिसन अनि यहाँनिर भिडियो छ यहाँनिर भिडियो हालेको डेट म्याथ ते अब और और को यो भिडियो हालेको ट्याक्स डेट पनि देख दिएको छ अनि यहाँनिरबाट तपाईँले भिडियो ओपन गरेर यहाँनिर यसरी भिडियो एकदम सजिलो तरिकाले प्रेजेन्टेसन गरिएको छ तपाईँहरूलाई धेरै नै इफेक्टिभ रहनेछ यो मैले भिडियो अन गरिनँ अहिले यहाँ त्यस्तै गरेर अब तपाईँले अन्य अरू क्लासहरूको चाहियो भने होममा यहाँ होममा क्लिक गर्ने अनि त्यसपछि अब जस्तै यहाँ अब एक कक्षा दुई कक्षा यस्तै विभिन्न कक्षाहरू छ जस्तै कथाहरू पनि छ यहाँ सानो बालबालिकाहरूको लागि सानो कथाहरू पनि एभाइलेबल छ यहाँबाट तपाईँले कथाहरूको किताबहरू पनि एक दुई तिन त भनेर मैले दुई तहमा उ गरेँ अनि हेराएँ भन्ने यहाँनिर किताब रहेको छ अनि यहाँ कथा तपाईँहरूले सानो नानी बाबुहरूलाई पनि घरमा कथाहरू पढाउने गर्न सक्नुहुन्छ यो विभिन्न कुराहरू यसरी यहाँ चाहिँ खाली समयमा लकडाउनमा बसेका छन् होइन सानो कुरा धेरै धेरै इफेक्टिभ रहेको छ यो जस्तै सानो सानो भा भाइ बहिनीहरूलाई यो पढ्न लगाउने देखाउने अनि सुनाउने गर्न सक्नुहुन्छ अनि एउटा कुरा अझै मैले के जानकारी गराएँ भने यहाँनिर जानुहोस् होम ओम, होममा जानुहोस् होइन अनि होममा गइसकेपछि जस्तै मैले कक्षा दसमै गएँ अरू कक्षा पनि जान सक्नुहुन्छ होइन त्यसपछि कक्षा दसबाट यहाँनिर तपाईँहरूले अब जस्तै यहाँनिरबाट अब कुनै पनि सब्जेक्टको गति भनेर लेखियो होइन गति भनेर यसरी यहाँनिर आयो गति सम्बन्धीका भिडियोहरू यहाँ एभाइलेबल छ है यसरी चाहिँ टपिक्स वाइज एभाइलेबल छ फोर्स एन्ड एसिलेसन ड्यु टु भनेर यो यसरी यहाँ यो पनि छ होइन यहाँ सायद तपाईँहरू जो इङ्ग्लिसमा इङ्लिस मिडियममा हुनुहुन्छ उहाँहरूको लागि पनि नेपालीमा बुझेर होइन ने त्यसलाई चाहिँ तपाईँहरूले बुकबाट चाहिँ इङ्लिस मा पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ तपाईँहरूले इङ्लिस नेपालीमा बुझ्नुको ठुलो कुरो हो बुझिसकेपछि तपाईँहरूले त्यसलाई चाहिँ आफूलाई ट्रान्सलेट गरेर लेख्न पनि सक्नुहुन्छ पढ्न सक्नुहुन्छ भन्दै अनि यहाँनिर मैले अझै एउटा कुरा चाहिँ जस्तै विज्ञानपछि गणित मैले यहाँ गणितमा यो पुस्तक छ होइन यो विज्ञानमा देखिएन अनि अब जस्तै अङ्ग्रेजीमा पनि हेरौँ है अङ्ग्रेजीमा पनि बुक भनेर छ जस्तै बुकमा क्लिक गर्नुभयो भने के हुन्छ भने यसमा बुक पनि एभाइलेबल छ ओके okay. यहाँ बुक देख्न सक्नुहुन्छ है अब तपाईँहरू लकडाउनमा बुक लिन सक्नुभएको छैन होइन घरमै बुक यसरी पनि नी यहाँनिर बुक पनि तपाईँले यसरी पढ्न सक्नुहुन्छ है यसरी बुक पनि छ म्याथको पनि त्यस्तै गरेर बुक छ होइन इंग्लिश को बुक रहेछ तीनटा सब्जेक्ट यसरी एभाइलेबल छ सायद मलाई लाग्छ यो अपग्रेड हुँदै जान्छ यो अपग्रेड भइस यसमा चाहिँ अरू सब्जेक्टहरू पनि थपिँदै जान्छन् टपिक्सहरू पनि थपिँदै जान्छन् यो वेबसाइट हेर्दै रहनु होला विभिन्न अरू चाहिँ अनलाइनबाट पनि पढ्नु होला युट्युबबाट अरू जुम जुम अनलाइन अनि टेलिभिजन रेडियो ज, ज जताबाट पनि सिकाइ चाहिँ निरन्तर गर्नु होला भन्दै भाइ बहिनीहरूको लागि यो भिडियो लिएर उपस्थित भएको छु मलाई लाग्छ यो भिडियो तपाईँहरूको लागि धेरै नै इफेक्टिभ रहनेछ भन्दै थ्याङ्क यू फर वाचिङ दिस भिडियो जय नेपाल स्टे होम सेफली